सरकारमा उपेन्द्र यादवको एकलौटी 3 नयाँ मन्त्रीको नाम बुझाए। डा बाबुराम भट्टराई पक्षका नेता अटाएनन्। आज माओवादी अध्यक्ष प्रचण्डले गरे यस्तो घोषणा। नेकपा माओवादी केन्द्रमा खैला बैला शीर्ष नेताको होस उड्यो। एकीकृत समाजवादी ठूलो भाग खोज्ने, कांग्रेस माओवादी हराउन खोज्ने माओवादी केन्द्रको आरोप। नेकपा एमालेसँग सहकार्यको पहल कदमी सुरु। माओवादीका तल्लो स्तरका नेता र एमालेका नेताबीच भेटवार्ता। नेकपा हुँदा ओली विरुद्ध मोर्चाबन्दी गर्नेहरूको पुनर्मिलन। नेताहरूको दबावमा प्रचण्ड। माओवादीले टुङ्गो लगायो केन्द्रीय सदस्यको नाम। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज डिलिट प्रकरणबारे संसदमा एमाले अध्यक्ष ओलीले सरकारसँग जवाब माग्ने। नेकपा एमालेले साथै प्रदेशमा प्रशिक्षण कार्यक्रम गर्दै उपाध्यक्षलाई संयोजकको जिम्मेवारी। नेकपा हुँदा ओली विरुद्ध मोर्चाबन्दी गर्ने नेताहरू माओवादीसँग मिल्दै। 2 वर्ष अघि भारतमा चिन्जान नेपाल आएका बेला युवकको विवश रूपमा हत्या। श्रीमतीलाई जबरजस्ती गर्ने गरेको आरोपमा गुल्मीमा एक पुरुष कारागार चलान। नेपालले फिर्ता बोलायो 3 मन्त्री। नयाँ मन्त्री पनि सिफारिस गरियो। आजै हुँदै शपथ ग्रहण। विनोद साई मृत्यु प्रकरण अदालतमा मुद्दा नपुर्याउन सरकारी वकिलको दबाव। पेट्रोलले अवरुद्ध दशरथचन्द राजमार्ग भर्खरै खुल्यो। ट्र्याक्टर दुर्घटनामा परे किशोरीको मृत्यु। खाल्डोमा पुरिएको अवस्थामा मोरङमा एक युवतीको शव फेला। झापामा यसरी मारिए भारतीय नागरिक। हत्यामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गर्यो। अर्थमन्त्री जनार्दन शर्मामाथि नीतिगत भ्रष्टाचार मुद्दा चलाउन योगेश भट्टराईको जोरदार माग। अन्तर्घात गरेको भन्दै जसपाका प्रदेश सांसद भए निष्कासित। प्रधान सेनापति प्रभुराम शर्मा आज स्वदेश फिर्ता। संसदमा सम्बोधन गर्दै प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष ओली कोरोना भाइरस नेपालमा नयाँ भेरिएन्ट भेटियो। नेपालमा पुष्टि भएको ओमिक्रोन BN.5 भेरिएन्ट कति घातक यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। खोटाङमा पहिरोले 6 घर विस्थापित। पहिरोमा बेपत्ता 2 जनाको शव भेटियो। पहिरोले 10 घर जोखिममा। खोटाङका बासिन्दाको भागाभाग। गायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। यसबारे पनि जानकारी। पल्साका फ्यानहरूलाई खुसीको खबर। एसीको रिजल्ट बारे बोर्डले दियो यस्तो सन्देश। कहिले आउँदैछ एसीको रिजल्ट यसबारे पनि आजकै समाचारमा जानकारी। नेपाली कांग्रेसभित्र पनि निकै ठुलो खटपट। शेखर कोइरालाले दिए शेरबहादुर देउवालाई यस्तो चुनौती। यदि पार्टी नीतिगत रूपमा नचले नेकपा एमालेसँग सहकार्य गरेर चुनावमा जाने। निष्कर्ष जसपाको विवाद मन्त्री हेरफेरको निर्णयलाई डा बाबुराम भट्टराई पक्षले अस्वीकार गर्ने र पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्तिले नेपाली राजनीतिमा निकै ठुलो प्रकम्प। राजनीतिक दलका शीर्ष नेताहरू भई आक्रोशित। हिमपात फुट्दा 6 जनाको मृत्यु, 15 जना बेपत्ता, 9 जना गम्भीर घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धनको प्रयास जारी छ। वाम गठबन्धनको विषयमा छलफल भएको नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले स्वीकार गरेका छन्। तर एकले अर्कोलाई प्रस्ताव गरेको भने आफू नै माथि रहेको देखाउने प्रयास गरिरहेका छन्। नेताहरूको अभिव्यक्तिले एमाले फकाउँदै गरेको र माओवादी केन्द्रले घुर्काउँदै गरेको देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा जारी केन्द्रीय कमिटी बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै कम्युनिस्टहरूबीच एकतामा जोड दिएका छन्। समाजवादी मोर्चा बनाएर जानुपर्ने विषयलाई पनि उनले तत्कालीन आवश्यकता भनेका छन्। तर प्रचण्डको दस्तावेजले नेकपा एमालेसँग गठबन्धनको सम्भावनालाई कम महत्त्व दिएको छ। प्रतिवेदनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने नकारेको छ। केपी शर्मा ओली प्रवृत्तिको दक्षिणपन्थी धारलाई कमजोर पार्ने, संविधान र आन्दोलनको उपलब्धिलाई खोज्न उद्धत प्रतिगामी प्रवृत्तिलाई
पराजित गर्ने प्रतिवेदनको मोर्चा तथा गठबन्धनको निर्माण शीर्षकमा भनिएको छ। नेकपा एमाले र माओवादी केन्द्र बीच 5 वर्ष अघिको चुनावमा तालमेल भएको थियो। चुनावपछि एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो। नेकपामा हुँदा प्रचण्ड र ओलीबीच उत्पन्न भएको अन्तर्विरोध र सर्वोच्च अदालतको नाम सम्बन्धी विवाद नेकपा एकता भङ्ग हुने फैसलाले नेकपा विभाजन भएको थियो। नेकपा विभाजन भएसँगै माओवादी केन्द्र, काङ्ग्रेस, जसपा लगायतका पार्टीहरूसँग गठबन्धनमा सरकार बनेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङमा खाल्टोभित्र युवतीको शव भेटिएको छ। रोतुवामाई नगरपालिका 2 डोरियामा पानी जमेको खाल्टोभित्र आज बिहान युवतीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। अन्दाजी 25 वर्षीय युवतीको अझै पहिचान नखुलेको श्रेष्ठले बताएका छन्। आज बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले मृतकको पहिचानको निम्ति प्रयास जारी राखेको छ। शव पोस्टमार्टमको निम्ति मुचुल्का उठाएर रङ्गेली अस्पताल लगिएको जानकारी दिएको छ। हत्या हो कि आत्महत्या भने यसबारे अनुसन्धानबाट खुल्ने प्रहरीले जनाएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको चौतारा सागाचोक गढी नगरपालिका क्षेत्रमा एक बालिकालाई करडी गरेको आरोपमा प्रहरीले 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार चौतारा सागाचोक गढी नगरकै एक 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा ती किशोरलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। आइतबार बालिकालाई बलात्कार गरेको आरोप लागेका बालकलाई पक्राउ गरी आवश्यक सोधपुछ र थप अनुसन्धान सुरु गरिएको उनले बताएका छन्। बलात्कारको घटना हुनु दुःखद हो। आवश्यक कानुनी प्रक्रिया थाल्दैछौँ। यसबारे पुरै विवरण आइसकेको छैन। 7 दिन अघि दिउँसोको समयमा छिमेकी बालिकालाई कसुरजन्य आर्यको आरोप लागेका बालकले आफ्नै घरमा लगेर करडी बाल बिजाई गरेको पीडित पक्षले जाहेरीमा उल्लेख गरेको छ। आरोपितलाई नियन्त्रणमा लिएर जिल्ला अदालतबाट 5 दिनको म्याद अनुमति थप गरी अनुमति लिएका छौँ। थप अनुसन्धान भइरहेको छ प्रहरीको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 5 दलीय सत्तारूढ गठबन्धन भत्किने निष्कर्ष निकाल्दै संघ प्रदेशका लागि नयाँ समीकरणको प्रयास थाल्ने भएको छ। आइतबार बसेको केन्द्रीय सचिवालय बैठकले संघ प्रदेशको निर्वाचनमा आफ्नै नेतृत्वमा चुनावी तालमेल वा अर्को नयाँ गठबन्धन बन्न सक्ने सम्भावना औलाएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र डाबाबुराम भट्टराई नेतृत्वको जसपाको एउटा समूहसँग नेकपा एमाले आगामी चुनावका लागि गठबन्धनको प्रस्ताव गरेको सार्वजनिक भइरहँदा एमाले पदाधिकारीहरू सम्मिलित सचिवालयले नयाँ गठबन्धनबारे परामर्श थालेको हो। स्थानीय निर्वाचन परिणामपछि सत्तारूढ गठबन्धनभित्र अविश्वास र अन्तर्विरोधका साथै हरेक दलभित्र गठबन्धनलाई हेर्ने दृष्टिकोणमै फरक मत देखा परेको नेकपा एमाले विश्लेषण गरेको छ। यी सबै घटनाक्रमले गठबन्धन सङ्लो अवस्थामा अगाडि बढ्ने सम्भावना नरहेको नेकपा एमालेको निष्कर्ष छ। सत्तारूढ दलमा भएकाले गठबन्धन कायमै गर्छौँ भने पनि त्यो कायमै रहन्छ भन्ने विश्वास छैन। माओवादी र नेकपा यसले काङ्ग्रेसबाट अपमान महसुस गरेका कारण ती पार्टीभित्रै गठबन्धन कायम राख्नु उचित छैन भन्ने मत उठिरहेको छ। घटनाक्रम कसरी विकास भएर जान्छ हामी हेर्ने पक्षमा छौँ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने जसपा झण्डै विभाजनको सङ्घारमा पुगेको छ। विभाजित मध्ये कुन शक्ति कता लाग्छ भविष्यले देखाउला। त्यस्तो अवस्थामा हामी पनि हातखुट्टा बाँधेर बस्ने स्थिति हुँदैन। सबै आफ्नो खेलोडकोमा जानुपर्छ उनले भनेका छन्। त्यो स्थितिमा अहिलेको शक्ति सन्तुलन भत्किने र केही न केही कमजोर बन्ने स्थिति देखिएको छ। नेकपा एमाले यसपालिको निर्वाचनबाट सिंहदरबारमा खोज्ने गुरुङको दाबी छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 2 भारतीय युवकको शव फेला परेको छ। भारतको सीतामढी कोट बजारबाट BR01 HF 6619 नम्बरको निजी सवारीबाट रमाइलो गर्न रौतहटको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल नुनथर घुम्न आएका 3 जना मध्ये 2 जना भारतीय युवा शनिबार बागमतीमा डुबेर बेपत्ता भएका थिए। नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरीको संयुक्त टोलीको निरन्तर खोजीबाट आइतबार दिउँसो घटनास्थलबाट करिब 15 किलोमिटर दक्षिणतर्फ नदी किनारमा शव फेला परेको हो। मृत अवस्थामा भेटिएका 2 जना भारतको सीतामढी जिल्ला कोडबजार बस्ने 30 वर्षीय मयङ्क अग्रवाल र 30 वर्षीय गोलु कुमार रहेको सशस्त्र प्रहरी बल नेपालले नेपालको 11 नम्बर गढले जनाएको छ। आइतबार दिउँसो फेला परेका 2 युवकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। 27 वर्षीय सुमन शाहलाई स्थानीयले तत्कालै उद्धार गरेका थिए। पोस्टमार्टमपछि 2 जनाको शव आइतबार नै परिवारजनहरूलाई जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जनता समाजवादी पार्टी जसपाले सरकारमा रहेका आफ्ना 3 मन्त्रीलाई सरकारबाट भित्र फिर्ता बोलाएको छ। जसपाले कृषि मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव तथा वन मन्त्री रामसहायक यादवलाई सरकारबाट फिर्ता बोलाएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले भने निरन्तरता पाएका छन्। जसपाले 3 जना नयाँ मन्त्रीको नाम पनि प्रधानमन्त्री समक्ष सिफारिस गरिसकेको छ। नयाँ मन्त्रीका लागि सिफारिस हुनेहरूमा प्रदीप यादव, इस्तियाक राई र मेघेन्द्र सिंह रहेका छन्। यादवलाई वन, राईलाई भौतिक पूर्वाधार र सिंहलाई कृषि मन्त्रीमा सिफारिस गरिएको छ। जसपाको दबावपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पुनः मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन्। मन्त्रीहरूको सूची बनाएर आइतबार साँझ अबेर अध्यक्ष यादवले बालुवाटार पुगेर प्रधानमन्त्री देउवालाई बुझाएको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार नयाँ मन्त्रीहरूको शपथ आज सोमबार हुने बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतको हिमाचल प्रदेशको कुल्लू जिल्लामा स्कुल बस दुर्घटना हुँदा 16 जनाको घटनास्थलमै मृत्यु भएको छ। 40 जना सवार बसमा केही विद्यार्थीको पनि मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका हुन्। कुल्लू जिल्लाको साजको सैन सहरमा एक निजी बस दुर्घटनामा परेको हो। बस साङ्ला गाउँबाट करिब 200 मिटर तल खसेको छ। दुर्घटनामा घाइतेहरूलाई नजिकैको अस्पतालमा लगेको र उद्धार कार्य जारी रहेको बताइएको छ। मृतकको संख्या अझै बढ्न सक्ने त्यहाँको सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं संसदमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले आज संसदमा सम्बोधन गर्ने भएका छन्। प्रमुख सचेतक विशाल भट्टराईका अनुसार अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता आफ्ना पालामा भएको भनेर सत्ता पक्षले लगाएको आरोपलाई अध्यक्ष ओलीले स्पष्ट पार्ने भएका छन्। त्यस्तै अर्थ मन्त्रालयबाट बजेटका सूचना चुहाइएको सीसीटीभी फुटेज मेटाइएको विषय र अन्य समसामयिक राजनीतिक परिस्थितिका बारेमा अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको योगेश भट्टराईले जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठक आज दिउँसो 2 बजेबाट बोलाइएको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पहिरोका कारण खोटाङको दितेल, रूपाकोट, मजुवागढी नगरपालिका 12 जालपाका 6 घर विस्थापित भएका छन्। राति परेको भारी वर्षाका कारण गाउँ चिराचिरा पार्दा साबिको जालपा 8 सावालोकका जितबहादुर राई, भीमबहादुर राई, कडबहादुर राई, सामिरा राई र शारदा राईको परिवार विस्थापित भएको हो। त्यस्तै पहिरोका कारण साबिको जालपा 3 का धनकुमार विश्वकर्माको परिवार पनि विस्थापित भएको छ। ध्वजा फाटेर पहिरो गएर बगाउने खतरा भएपछि विस्थापितहरूलाई होरुकुङ जालपा फेदी सडक छेउमा खेतमा प्लास्टिक टनेल टाँगेर अस्थायी बसोबासको व्यवस्था मिलाइएको वडा अध्यक्ष दानबहादुर राईले जानकारी दिएका छन्। वडा कार्यालय र टोल विकास संस्था सावालुङको पहलमा विस्थापितलाई शनिबारदेखि अस्थायी बसोबासको व्यवस्था मिलाइएको थियो। विस्थापित मध्ये एकल महिला रामिरा र अभिभावक विहीन शारदाको अवस्था भने निकै नाजुक रहेको बताइएको छ। घटनाका विषयमा जानकारी आएपछि प्रहरीलाई मुचुल्का उठाउन लगाइएको उपमेयर विशन राईले बताएका छन्। विस्थापितको उद्धार तथा राहतका लागि पहल गरिने बताइएको छ। दर्शक महानुभाव त्यसैगरी तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपाका 5 सचिवालय सदस्य बीच सामूहिक भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायणकाजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, झलनाथ खनाल, नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम बीच भेटवार्ता भएको हो। उनीहरूबीच वर्तमान राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, स्थानीय निर्वाचन, वाम तथा समाजवादी आन्दोलन, नेपाली कांग्रेसको गठबन्धन लगायतका विषयमा छलफल भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका हुन्। नेतृत्व तहको एउटा छलफललाई निरन्तरता दिने समझदारी भएको उनले बताएका छन्। तत्कालीन नेकपामा 9 सदस्यीय सचिवालय समिति थियो, जसमा यी 5 नेता बाहेक केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र विष्णु पौडेल पनि थिए। केही दिन अघि नयाँ पार्टी नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरेका वामदेव गौतम पहिलो समय कम्युनिस्ट नेताहरूको भेटघाटमा निस्किएका हुन्। उनले सोही भेटघाट अन्तर्गत तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यसँग भेटवार्ता गरेका छन्। यसअघि बिहीबार पनि नेता गौतमले माओवादी अध्यक्ष प्रचण्ड, माधवकुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। सो क्रममा उनले तिनै शीर्ष नेतालाई एउटै प्रस्ताव राखेका थिए, कम्युनिस्ट एक हुनु पर्यो। नेता गौतमको कम्युनिस्ट एक हुने प्रस्तावमा एमाले अध्यक्ष ओली मौन बसेका छन् भने प्रचण्ड र माधवकुमार नेपालले सकारात्मक जवाब दिएको स्रोतले बताएको छ।